कमरेड शक्तिबहादुर बस्नेत र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो भेला प्रशिक्षणमा उपस्थित कर्णाली प्रदेशसँग सम्बन्धित सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो भेला प्रशिक्षणको सफलताको कामना गर्दछु। म भन्दा पहिला बोल्ने कमरेडहरूले धेरै महत्त्वपूर्ण कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। संक्षिप्तमा भए पनि सारगर्भित रूपमा अहिलेको हाम्रो स्थिति, हाम्रो पार्टीको दायित्व के छ भन्ने बारेमा सटिक ढङ्गले नै विषयहरू राख्नु भएको छ र मलाई के विश्वास छ भने तपाईहरूले त्यो कुराको मर्मलाई बोध गर्नुभएकै छ। हामी अहिले यस्तो परिस्थितिमा छौँ, एउटा ठुलो परिवर्तन, लामो सङ्घर्ष र बलिदानपछि, खास गरी पछिल्लो चरणमा माओवादी पार्टीको नेतृत्वमा चलेको सशस्त्र विद्रोह या जनयुद्ध र त्यसमा भएको ठुलो बलिदान र जनताको सहभागिताको प्रतिफल नेपालमा एउटा दूरगामी परिवर्तन, राजनीतिक परिवर्तन आयो। त्यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, समावेशी र समानुपातिक प्रतिनिधित्व प्रणालीका रूपमा, धर्मनिरपेक्षताको रूपमा त्यो संविधानमा व्यक्त भयो र संस्थागत गरियो। संविधानमा इतिहासमा सबै ठुला क्रान्तिहरूपछि क्रान्तिबाट विस्थापित भएको वर्ग, समुदाय भनौँ, राज्य सञ्चालनमा सयौँ वर्षदेखि आफ्नो वर्चस्व कायम राखेको तबका पहिला त श्रमजीवीहरू, गाउँघर या तल टोलटोलमा बस्ने सामान्य मान्छेहरूले विरोध गर्दैमा, तिनीहरूले विद्रोह गर्दैमा आफ्नो राज्य सत्ता नै चाहिँ मिल्काइन्छ, राजमुकुटै मिल्काइन्छ भन्ने सपनामा पनि सोच्दैनन्। उनीहरूलाई विश्वास हुँदैन जनताप्रति, जनताले त्यति ठुलो काम गर्न सक्छन् भन्ने नै उनीहरूलाई लाग्दैन। उनीहरूको आफ्नो वर्ग चरित्रको कारणले, उनीहरूका बाउबाजे बराजुको पालादेखि राज्य चलाउँदै आएको राजा महाराजा भएको हुनाले उनीहरूले जनतालाई बडो हेपेर सोच्ने गर्छन्। तर जब जनता विद्रोहमा आउँछन्, क्रान्तिमा आउँछन्, जस्तोसुकै त्याग गर्न, तपस्या गर्न, बलिदान गर्न पनि तयार हुन्छन्, त्यहाँ उनीहरूले सोचेको विपरीत राज्य सत्ताहरू उलटफेर हुन्छन्। दुनियाँमा यस्तै हुँदै आएको छ। दास विद्रोहदेखि, किसान विद्रोहदेखि, मजदुर विद्रोहसम्म यस्तै हुँदै नै मानव जातिको, समाजको विकास हुँदै आएको छ। यो एउटा तथ्य हो भने अर्को तथ्य के हो भने नपत्याएका मान्छेहरूले लडेर क्रान्ति गर्छन्। क्रान्ति गरिसकेपछि अनि उनीहरू झस्याङ्ग हुन्छन्। अरे क्या पुरानो वर्गका मान्छे, ओहो हाम्रो त उल्टियो त, राजमुकुट त गयो, आफ्नो वैभव गयो भनेपछि झल्यास सपनाबाट बिउज्या जस्तो हुन्छन् अरे। र अनि उनीहरू अब फेरि त्यो पहिला गुमेको सत्ता, गुमेको वैभव, त्यो गुमेको सबै चिज प्राप्त गर्नको लागि पहिलेको भन्दा 10 गुणा बढी शक्तिको साथ लाग्छन् अरे। यो चाहिँ मार्क्सवादीहरूले, अझ लेनिनले सबभन्दा राम्रोसँग भन्ने गर्नुहुन्थ्यो। फेरि उल्ट्याउनतिर लाग्छन्, फेरि पहिलाकै सत्ता कायम गर्ने, फेरि पहिलाकै प्रणाली, पहिलाकै सिस्टम बनाउनेतिर लाग्छन्। अहिले नेपालमा पनि हामीले 10 वर्षको जनयुद्ध मार्फत अनि राजनीतिक दलहरूसँग समझदारी गरेर 19 दिनको ऐतिहासिक जनआन्दोलन मार्फत र विगतका थुप्रै सशस्त्र र शान्तिपूर्ण आन्दोलनको योगफलसहित हामीले परिवर्तन ल्यायौँ। उनीहरूले नपत्याएको परिवर्तन हामीले ल्यायौँ। संविधान पढ्यो भने धेरै अधिकार जनतालाई त्यहाँ दिइएको छ। देशका सबै उत्पीडित वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित जाति, समुदाय, लिङ्ग सबैका लागि संविधानमा मौलिक अधिकार र अन्य थुप्रै अधिकारहरू त्यहाँ व्याख्या गरिएको छ र संविधानलाई
के भनिएको छ भने यो समाजवाद उन्मुख संविधान भनिएको छ। अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरा सानो कुरा भनेको होइन। त्यसकारण यो यति ठुलो परिवर्तन र यति ठुलो घोषणा जो भयो त्यो माओवादी युद्धका कारणले मुख्य रूपमा, माओवादी विद्रोहमा जनताको बलिदानका कारणले मुख्य रूपमा भयो। म कमरेडलाई यसको लामो व्याख्या गर्न त अहिले सम्भव देख्दिनँ। म खालि के चाहिँ स्मरण गराउन चाहन्छु भने यसरी यति ठुलो परिवर्तन ल्याउने तागतलाई त्यसका विरोधीले पनि स्वीकार्नुपर्ने बाध्यता भयो क्या नेपालमा। उनीहरूले माओवादी आन्दोलनलाई दमन गरेरै गाउँघरका गरिबहरू, गाउँ बस्ती भिरपाखा मतलब विकट इलाकामा बस्ने मानिसहरूको विद्रोहलाई राज्य सत्ताको प्रयोग गरेर दमनद्वारा नै त्यसलाई कत्लेआम गर्ने, त्यसलाई ध्वस्त पार्ने सोचेका थिए। त्यस्तो भएन, त्यस्तो भएन। बरु त्यो एकपछि अर्को सफलतातिर अगाडि बढ्दै गयो। गएपछि स्थिति के भयो, जसले यो आन्दोलन दबाउने भनेका हुन् तिनीहरूले यो आन्दोलनका माग हामी स्वीकार्छौँ भन्ने ठाउँमा आएपछि सम्झौता भयो। एउटा कुरा म कमरेडलाई अलिकति विशेष रूपले ध्यान दिन आग्रह गर्न चाहन्छु। सङ्घीयता त्यति बेलाको मूलधारका भनेका न पार्टी न राजा महाराजा कसैको एजेन्डा हो। गणतन्त्र न त्यति बेलाका कुनै मूलधारमा भनिएका पार्टी न राजा महाराजाकै एजेन्डा थियो, हुन सक्थ्यो, त्यो पनि होइन। धर्मनिरपेक्षता पनि होइन। समावेशी समानुपातिक सबै दलितहरूको पनि प्रतिनिधित्व हुनै पर्ने, महिलाको प्रतिनिधित्व हुनै पर्ने, मुस्लिमको हुनै पर्ने, थारूको हुनै पर्ने, आदिवासी जनजाति हुनै पर्ने, मधेसी हुनै पर्ने भन्ने संविधानको कल्पना पनि कसैले गरेको होइन। तर आन्दोलनको हुरी बतास आइसकेपछि, आँधी आइसकेपछि सबैले के गरे भने हामी मान्छौँ, हामी संविधान सभा पनि मान्छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि मान्छौँ, हामी धर्मनिरपेक्षता पनि मान्छौँ, हामी समावेशी समानुपातिक मान्छौँ भने विचार गर्नुहोला। सबैले मान्छौँ भनेपछि हामीले पनि सम्झौता गर्ने। अब हामी एक्लै लडेको लडाइँ कति लड्ने, त्यो पनि फेरि राष्ट्रिय परिस्थिति हेर्न पर्यो, अन्तर्राष्ट्रिय परिस्थिति हेर्न पर्यो, सबै हेर्न पर्यो। एक्लै लडेर जित्न पनि अझ धेरै नै मूल्य चुकाउन पर्ने जस्तो स्थिति देखेपछि र हाम्रो मुद्दालाई हाम्रा विपक्षले पनि मानेपछि त कम्प्रोमाइज गर्नु नै बुद्धिमानी हुन्थ्यो नि त। हामीले कम्प्रोमाइज गऱ्यौँ। कुरा बुझ्नुभयो त? हामीले कम्प्रोमाइज त्यो बिन्दुमा आएर गऱ्यौँ। सबैले माने। हुन त मानिसहरूले भन्ने पनि गर्थे, संविधान बनाउने बेलामा हुने बहसमा नेताहरूले, कयौँ नेताहरूले भन्ने गर्थे मन त परेको होइन, तर के गर्ने, अब आयो आँधी, माओवादीको आँधी हुरी आयो, नमाने त बात नै नबात्ने भइयो, त्यसो भएर मानेको मात्रै हो, यसो भन्थे मानिसहरूले। त्यो भन्ने मानिसहरू तपाईँहरूले चिन्नुहुन्छ। गणतन्त्र हुनै सक्दैन, सङ्घीयता हुनै सक्दैन, समावेशिता हुनै सक्दैन नेपालमा भन्ने र त्यो प्रसिद्ध उक्तिहरू भइसके, बैलगाडावाला सिद्धान्त भन्ने भयो। यी सबै कुराहरू चाहिँ तपाईँ हामीलाई थाहा छ। सबै मान्ने भए हुँदा हुँदा तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने जति बेला पार्टी एकता गर्ने, वाम गठबन्धन गर्ने कुरा गरियो, संविधान बनाउने बेलामा धेरै अप्ठ्यारा दबाबहरू हामीलाई थिए, नेतृत्वलाई। यो संविधान अहिले बन्न हुँदैन, नबनाइयोस् भन्ने कुरामा देशभित्रबाट एक थरी शक्ति, देश बाहिरबाट पनि धेरै शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नबनोस् भन्ने चाहना थियो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ। होइन, हामी त संविधान बनाउनै पर्छ। हामीले इतिहासमा जनताको अगाडि, राष्ट्रको अगाडि कबुल गरेका छौँ। त्यसकारण संविधान बनाउनै पर्छ। हामीले कसैको कुरा मानेनौँ। जनताको आवश्यकता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर संविधान बनायौँ हामीले। एक थरी मान्छेलाई मन परेको थिएन त्यो संविधान बनाएको। एक थरी मान्छे जो अहिले सरकारमा छन् उनीहरू पनि यस्तो संविधान बनाउन चाहँदैनथे। तर ती मान्छे असाध्यै लोभी थिए, ती असाध्यपछि स्वार्थी थिए,
संविधान त बनाउनु नै पर्थ्यो जसरी पनि। अति लोभीलाई अलिकति केही हालिदिएपछि बन्छ भने बनोस् भन्ठानियो र प्रधानमन्त्री हालियो र संविधान बनाइयो। कुरा बुझ्नुभयो त? त्यहाँ त्यसरी बनाइयो। म तपाईँहरूलाई कतापट्टि पनि भन्न चाहन्छु भने हामीले वामगठ अब संविधान बनिसकेपछि निर्वाचन गर्ने कि नगर्ने भन्ने फेरि अर्को चाहिँ प्रश्न खडा भयो देशभरि नै। एकातिर तराई मधेसमा एक खालको अवस्था बनिराखेको छ संविधानको बारेमा। देशकै राष्ट्रिय एकता के हुने हो भने जस्तो प्रश्न सबै नेपालीका मनमा उब्जिएको छ। यो राष्ट्रसिंहै रहन्छ कि रहँदैन भने जस्तो। संविधान त बनेको छ, चुनाव भएन भने फेरि के हुन्छ त्यो संविधानको भविष्य भन्ने पनि थियो। त्यस्तो बेलामा हामीले फेरि अगाडि सरेर हामीले संविधान अनुसार निर्वाचनतिर देशलाई लैजाने र एउटा सहज वातावरण बनाउने पहल कदमी लियौँ। धेरै अप्ठ्यारा, चुनौती, दबाब, धम्की सबैको सामना गरेर हामीले निर्वाचन प्रक्रिया अगाडि बढायौँ र निर्वाचन सम्पन्न हुनेतिर गयो। निर्वाचन त हुने, तर फेरि पनि देशमा राजनीतिक अस्थिरता नै भइराख्यो। फेरि जोड घटाउ नै गरिराख्नु पर्ने भयो सरकारको निम्ति भने चाहिँ त त्यसले त देशको विकास या समाजवादको आधार तयार पार्नेतिर त देश जाँदैन भन्ठानेर यो क्रान्तिको नेतृत्व गर्ने पार्टीको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले या संविधान निर्माणमा नेतृत्व लिने पार्टीको हैसियतले हामीले फेरि कुल सही गरिएको थियो। त्यसो भएर त केपी ओलीको गलत प्रवृत्तिका विरुद्ध 70% केन्द्रीय समितिको कमान्ड गरेका थियौँ नि हामीले। कुरा बुझ्नुभयो? यहाँ सोध्नु होला के 70% माधव नेपालहरू समेत, माधव नेपाल, झलनाथ खनालदेखि लिएर तमाम लिडरसिपको साथीहरू, स्थायी समितिको 2/3, केन्द्रीय समितिको 2/3 मेजोरिटी त हामीले कमान्ड गरि नै राखेका थियौँ लास्टसम्म। वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले हामीले के गर्यौँ त भने केपी ओलीको अनुशासनहीनता, अराजकता, निरङ्कुशता, प्रतिगमनकारी कदमका विरुद्ध उनको स्पष्टीकरण लिएर उनलाई कारबाही गर्नेमा पुर्याउने हामी। मैले मात्रै गरे हो कारबाही? माओवादीले मात्रै गरे हो त? केपीलाई कारबाही त पूर्व एमाले समेत मिलेर हामी नेकपाले गरेका कारबाही हो नि। त्यो कारबाही वैधानिक छ कि छैन त भन्यो भने वैधानिक छ। आधिकारिक छ कि छैन भने आधिकारिक छ। संविधान सङ्गत छ, दल सम्बन्धी ऐन अनुसार छ एउटा। त्यसकारण हामी चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्रै होइन, अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित, बहुमतको संसदीय दलको बहुमत, माओवादीको मात्रै त बहुमत छैन नि, अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएको छ। कुरा बुझ्नुभयो त? त्यो त नेकपाको बहुमत हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर सहित म आफै गएर संसद सचिवालयमा दर्ता गरियो। त्यो दर्ता गर्ने बित्तिकै देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री खारेज भयो। प्रधानमन्त्री एकछिन पनि रहन पाउँदैन। संसदीय दलको बहुमतले दल नेता उनलाई हटाएर मलाई चुने। संसदीय दलको सर्वसम्मतले मलाई चुने, उपस्थितिको सर्वसम्मत जो बहुमत छ हस्ताक्षर गरेछ। अनि हामीले पार्टी एकता र गल्ती गरे भन्न मिल्छ त? बकाइदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब चिज कमान्डमा लिइएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिँदा त पार्टी त 2टा बनाइदिएछ अदालतले। यो 2टा बनाउन मिल्ने र पाइने कुरा हो त? संसारमा कहीँ मिल्छ यस्तो कुरा पनि? यो यति अप्राकृतिक कुरा भयो नि। यो त्यो बनाउन मिल्ने कुरै होइन यो कतैबाट पनि। यो जन्मिसकेको बच्चा र हुर्केर 3 वर्ष भइसकेकोलाई फेरि आमाको गर्भमा पसाउँछु भनेर हुने कुरा हो? यो मिल्ने कुरा हो त? कहीँ यो त लाटो बुद्धिले नै मिल्दैन नि। कतैबाट नि नमिल्ने कुरा गरे। तर गरे फेरि सर्वोच्च भनेको फेरि हामीले नि के गर्नु भने सर्वोच्चले गरे हामी मान्छौँ भन्नु पर्ने रहेछ क्या। फेरि मान्दिनौँ भन्न नपाइने, असहमति त जनाउन पाइने। हामी सर्वोच्चको यो फैसलाप्रति सहमत छैनौँ
किनभने यो प्राकृतिक छैन, स्वाभाविक छैन त भनेका छौँ। तर मान्दिन भन्यो भने यो सिस्टम नमानेको हुने रे, फेरि हामी अरूले नमान्दा हुने रे, हामीले नमान्दा नहुने रे भन्ने बनाउन खोजिया छ। त्यही कारण मेरो पोइन्ट कमरेडलाई मैले के भन्न खोजेको हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन र पार्टी एकता हामीले टुटाएको पनि होइन। पार्टी अहिले विभाजन भयो, हामी जिम्मेवार छौँ त। हामीले त्यसको एकताको रक्षा गरेर गलत प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर उसलाई परास्त गरेर उसलाई निकालेर साबित गरेको हो नि त। त्यो त इतिहासमा दर्ज छ नि। कसले त्यसलाई यताउता गर्न सक्छ? ल त हेरौँ कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न। अनि केपी ओली आफू सचिवालयमा, थाई समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा जतासुकै अल्पमतमा परेपछि प्रतिक्रान्तिकारी तागतहरूसँग मिलेर के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा, आफ्नो बल बुद्धिले होइन, कुरा बोल्नुभयो, अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँमा बनाइयो। त्यसकारण गल्ती गरिएको छैन है कमरेडहरू। तपाईँहरू के भयो भन्ने परेको छ भने केही नै भएको होइन। भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। त्यसकारण म के भन्छु भने हामीले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ। हामी कम्युनिस्ट आन्दोलनको एकता नेपालमा आवश्यक छ। समाजवाद निर्माणको निम्ति विशाल कम्युनिस्ट समर्थक जनतालाई एकताबद्ध गर्न आवश्यक छ। अप्राकृतिक ढङ्गले विभाजित गरिएको पार्टीलाई पुनर्मिलन गराउन जरुरी छ। किनभने यहाँ त कस्तो भयो भने, यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो। कुरा भने दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नु भने 28 गतिको आमसभामा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ। लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो। कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै रुँदै आफ्नो आफ्नो गरे। यो के हो गरेको भन्ने यो त्यसो भएर मैले यसलाई अप्राकृतिक, अस्वाभाविक, अनैतिक, गलत सेटिङमा भयो त। हाम्रो के दोष भयो त? त्यहाँ लभ गर्नु गल्ती भएको हो त? त्यो त होइन नि। हामीले लभ गरेर त ठिकै गरेका थियौँ, मिलाएरै लगेकै त थियौँ। शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुझ्नु पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। उही मात्रै भन्ने कुरा आएन, अरू पनि छन् नि। अरू सबै पनि कम्युनिस्टहरू अहिले प्रतिक्रियावादीले जसरी यो संविधान मिच्न खोज्ने, गणतन्त्र मिच्न खोज्ने षड्यन्त्र भएको छ, त्यसलाई परास्त गर्न चाहने सारा कम्युनिस्ट र लोकतन्त्रवादी शक्तिहरू एक हुनुपर्छ र त्यो एकताको झन्डा हामीले नै सबभन्दा शक्तिशाली ढङ्गले उठाउनु पर्छ। हामीले गल्ती गरेका छैनौँ, हामीले गल्ती गरेको होइन। अब हामीले गऱ्यौँ भने अलिअलि के गऱ्यौँ भने अब मैले गरेको, अब म अरूलाई दोष दिन मिल्दैन। मुख्य भएपछि, अध्यक्ष भएपछि मैले लिनु पर्यो। केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ मलाई। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म, यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड, मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। त्यसो अहिले म फर्केर आएँ क्या, त्यसो नगर्न पर्ने छ। भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ, नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई पर्यो। एउटा दोस्रो, अब यस्तैलाई सहकार्य गरेर एकता गरेर अब सबै ठिक गर्ने भइयो भन्ठानेर आफ्नै सङ्गठन, आफ्नै जनतालाई बलियो बनाउनेमा जति ध्यान दिनु पर्थ्यो त्यति दिएन। त्यहाँ चाहिँ कमजोरी भयो भन्ने लागेको छ मलाई अहिले। आफ्नै सङ्गठन र आफ्नै जनतालाई, आफ्नै शहीद परिवार, आफ्नै घाइते अपाङ्ग या बेपत्ता परिवारसँग
बलियो सम्बन्ध र त्यसलाई सुदृढ गर्दै गर्दै अरूसँग खेल्ने कुरा त ठिकै रहेछ, ठिकै हुन्थ्यो। आफ्ना चाहिँ छँदै छन्ने आफ्ना भनेर अलि व्यवस्था गरे जस्तो अर्काको पछि बढी लाग्दाखेरि चाहिँ दुःख पाइयो भन्ने मैलाई परेको छ अहिले। त्यसो आउने दिनमा त्यसो नगर्ने भनेर मैले भित्रभित्र सङ्कल्प गरेको छु कि भित्रभित्र अब आज कुरा भन्नु त्यो सङ्कल्प गरेको छु र त्यही अनुसारै तपाईँले हेर्नुभयो भने यो चाहिँ हामीलाई डिभोर्स गराइयो नि, त्यसपछि म देशभरि घुमै छु, घुमै छु र अहिले सबभन्दा बढी प्रदेश स्तर भने कर्णाली प्रदेशमा नै मेरो ध्यान छ। आज तपाईँहरू यो प्रदेश सम्पर्क कमिटीका साथीहरू हुनुहुन्छ, मेरो ध्यान चाहिँ कर्णालीतिर छ, त्यो कुनै उसको होइन। कर्णाली प्रदेश यो देशको हिजोको सत्ताले पछि पारेको दुःख पाएको होइन, सबै मानव विकासको सूचकाङ्कमा पनि आर्थिक विकासमा पनि पछि परेको क्षेत्र 1, 2 हाम्रो हिजोको विद्रोहको एउटा आधार इलाका कुरा भन्नुभयो चाहिँ अब रुकुम, जाजरकोट, सल्यानदेखि लिएर डोल्पासम्म, जुम्ला, हुम्लासम्म, कालीकोट, अझ कालीकोटको त एउटा ऐतिहासिकै भूमिका चाहिँ जनयुद्धको बेलामा खेलेका जिल्लाहरू। त्यही कारण हाम्रो हिजोको आन्दोलनकोमा खेलेको भूमिकाको दृष्टिकोणले पनि र चाहिँ प्रदेशको समग्र आर्थिक विकासको चाहिँ स्थितिको दृष्टिकोणले पनि र फेरि हाम्रो सङ्गठनको शक्ति तागतको हिसाबले भन्ने हो भने पनि अहिले सबभन्दा बढी तागत हाम्रो कर्णालीमै छ। त्यसो भएर हाम्रो ध्यान र मेरो ध्यान के भएको छ अहिले भने मैले के देख्छु भने कर्णाली प्रदेश चाहिँ अब हाम्रो आउने समाजवादी आन्दोलनको आधार इलाका हुने सम्भावना देखेको छु मैले। र म तपाईँ कमरेडहरूसँग यहाँ नेतृत्वको शक्तिजी यहाँ हुनुहुन्छ, नेतृत्वका कमरेडहरू पनि यहाँ धेरै हुनुहुन्छ कर्णालीका। मैले यो कुरा अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु हो, हामी देशैभरिको विकासलाई ध्यान दिन्छौँ, देशैभरि समाजवादी आन्दोलन बनाउने हो, तर सबै ठाउँमा निरपेक्ष ढङ्गले समान उस्तै भन्ने हुँदैन। हामीले हिजो जनयुद्ध सुरु गर्दा केही खास जिल्ला र खास पकेटलाई चाहिँ आधार मानेर त्यहाँबाट सुरु गरेका थियौँ र त्यसलाई विस्तार गर्दै देशभरि बनाइएको हो भने अब समाजवादको आधार निर्माण गर्ने कुरा, प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध लडाइँ लड्ने कुरामा पनि एउटा बलियो आधार इलाका हामीलाई चाहिन्छ। र त्यो बलियो आधार इलाका हुने अहिलेको प्रदेशको हिसाबबाट हेर्दा मैले देखेको चाहिँ कर्णाली प्रदेश नै त्यस्तो आधार इलाका हुन सक्छ र पार्टीले आफ्नो ध्यान शक्ति अलि बढी त्यो आधार इलाकामा केन्द्रित गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो मलाई लागेको त एउटा कुरा भयो, तर म अहिले भर्खरै कर्णालीमा गएँ। मैले रुकुमदेखि सल्यानको सल्ली चौर के अरे सल्ली बजारमा जनताको भाव देख्ने रुकुममा अनि सुर्खेतमा आइसकेपछि त्यहाँ थुप्रो कार्यक्रमहरू भए। मुख्य त दुईटा, एउटा प्रदेश समितिको बैठक र एउटा प्रदेशभरिका महिलाहरूको केन्द्रीकरण, झन्डै 1200 महिलाहरूको केन्द्रीकरण पनि थियो र प्रदेश समितिका साथीहरूको कुरा पनि मैले सुने। सबै हेर्दा चाहिँ के देखिन्छ भने हाम्रो पार्टीका नेता कार्यकर्ताहरू पनि र त्यहाँको महिलाहरू पनि चाहिँ एकचोटि फेरि हामी के गर्नुपर्छ आन्दोलन गरेर माओवादी पार्टीलाई 1 नम्बर बनाइ छाड्ने भन्ने सङ्कल्पमा अगाडि भएको मैले देखेँ। त्यसकारण म के ठान्छु भने सबै वस्तुगत परिस्थिति र आत्मगत परिस्थिति पनि त्यहाँ तयार छ र हामी सबैले मेहनत गरौँ। हामी सबैले 6 महिना वर्ष दिन मात्रै मेहनत गऱ्यौँ भने कर्णाली कसैले छुनै नसक्ने प्रदेश बन्छ, त्यो छुरा बन्छ, त्यो क्रान्तिकारीहरूको शानदार आधार इलाका बन्न सक्छ भन्ने मैले देखेको छु। आज तपाईँ काठमाडौँमा बस्ने कर्णालीका साथीहरूले पनि एउटा सङ्कल्प लिनुभयो भने अब चाहिँ हामी एकचोटि बल गरौँ। यहाँबाट हामीले चाहिँ सङ्गठन निर्माणमा, सङ्गठन विस्तारमा, उत्पादन निर्माणमा, आफ्नो भूगोलतिरको सङ्गठनलाई सुदृढ गर्न चाहिँ सहयोग गर्ने कुरामा आफ्नो भूमिकालाई परिभाषित गरेर योजनाबद्ध ढङ्गले तपाईँहरूले लाग्नुभयो भने मलाई लाग्छ यहाँबाट एउटा ठुलो रणनीतिक भूमिका तपाईँहरूले खेल्न सक्नुहुन्छ पार्टीलाई 1 नम्बर पार्टी बनाउनेमा।
हाम्रो शक्तिजीले बिल्कुल सही भन्नुभयो। छोटो भन्दा पनि उहाँले सही के भन्नुभयो भन्ने मलाई लागेको छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान रहँदासम्म माओवादी पार्टी कहिले अलि सानो जस्तो कहिले ठुलो जस्तो देखिन सक्छ। यो पार्टीको औचित्यमाथि प्रश्न उठ्न सक्दैन। यही पार्टी ठुलो हुने आधार छ भन्नुभयो। बिल्कुल त्यही सही हो, बिल्कुल त्यही सही हो। त्यसकारण हामी सबैले एकचोटि सङ्कल्प गर्नु छ, माओवादी पार्टीलाई एक नम्बर पार्टी बनाइएन भने देशमाथि नै खतरा उत्पन्न हुन्छ। माओवादी पार्टी एक नम्बर पार्टी हुनु 64 को जस्तै पार्टी भएर चाहिँ यसलाई लिएर आउनु, किनकि मुद्दा हामीसँग छ। किन केपी ओलीले पनि सही गरेकै छन् नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने माओवादीको मुख्य भूमिका हो भनेर त त्यही लिएर देखाउँदै हिँड्ने नि घर घरमा। केपी ओलीले नि त हिजो त माने हो नि त, त्यो देखाउँदै हिँड्दा त जवाफ त छैन नि एमालेको केपी ओली गुटकासँग, मानेकै हो। अब हाम्रा कमजोरी कहाँ भयो त्यसलाई आत्मसमीक्षा गर्ने, हाम्रा मुद्दाहरू चाहिँ छन् ती मुद्दाहरूलाई दह्रोसँग समात्ने, हाम्रै कारणले यत्रो परिवर्तन आउने। अब यहाँ त अब चाहिँ काम गर्ने कालु बसी खाने भालु भने जस्तो भयो। जो विरोधी उसले मजाले खान्छ, उसले जित्या जस्तो गर्छ। बाबा म त हैरान हुन्छु हेर्नु, हारे पनि जित्या जस्तै गर्छन् केपी त। संसद पुनर्स्थापना भएपछि त हारे भनेर एक दुई दिन त अलिकति सुतेर बस्नु नि, उनी त झन् जित्या जस्तो पो गर्छ, मैले जितेँ जस्तो। हजुर त्यही त। अब यो त विचित्र भयो। हामी जिताहरूवाला योद्धाहरू, क्रान्तिकारी त्यत्रो त्याग बलिदान गरेको हामी चाहिँ हारे जस्ता क्या। हाम्रो यसो हेऱ्यो भने अनुहार चाहिँ अलिकति निन्याउरो, हामी त झन् हुङ्कार गर्नुपर्ने जात हो। हामी त त्यत्रो लडाइँ लडेर यत्रो परिवर्तन ल्याउन सक्नेको अनुहारमा उज्यालो छैन। तिनीहरूको निन्याउरा सब हारेको, सब विरोधी प्रतिक्रान्तिकारी त बडो जित्या जस्तो यो हुन दिनु भएन। हामी जित्या जस्तो हुनु पर्यो, उनलाई हराउनु पर्यो क्या। हामीलाई देख्ने बित्तिकै उनीहरू हारेको जस्तो लाग्नु पर्यो नि उनीहरूलाई। कुरा भन्नुभयो त त्यो हुन पर्यो। अब अहिले धेरै खेल छ, फेरि धेरै खेल छ। अब यसमा लाइनको कुरा के हो भन्ने कहिले कहिले कामराहरूलाई लाग्छ। अरू मुद्दा त हामीसँग छँदैछन्, उत्पीडित वर्गका, जातिका, क्षेत्र, समुदाय, समावेशी आदि इत्यादि। तर यतिले मात्रै पुग्दैन। अब हामीले हाम्रो समाजवाद कस्तो हुने, यसको अर्थनीति कस्तो हुने, राजनीति कस्तो हुने, राज्य संरचना कस्तो हुने भन्ने कुराको जवाफ हामीले दिनुपर्छ, त्यसलाई विकास गर्नुपर्छ। हामीले त्यो गर्न जरुरी छ। अहिले त्यो नगरी हुँदैन। हामीले गर्न सक्छौँ, हामीले गर्नै पर्छ। त्यो चाहिँ हामीले अबको उत्पादन, किनभने उत्पादनको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोग भनिन्छ क्या समाज विकासको नियममा। वर्ग सङ्घर्ष भनेको अहिले प्रतिगमनका विरुद्ध सङ्घर्ष नै हो, मुख्यतः प्रतिक्रान्तिका विरुद्ध सङ्घर्ष। संविधान र लोकतन्त्रमाथि प्रहार गर्ने तत्त्वहरू अहिले बडो हामीले जितेमा अब फर्काइन्छ 47 साल भन्न थालेका छन्। तिनलाई खबरदार, गाउँ गाउँबाट, टोल टोलबाट हामी जाग्छौँ। हामी सबै मजदुर, किसान, विद्यार्थी, युवा सबै हामी जाग्छौँ भनेर जाग्यो भने तिनीहरूको हिम्मत हुँदैन। फेरि यो प्रतिक्रान्ति गर्ने हिम्मत हुँदैन उनीहरू। एउटा त त्यो काम छ हाम्रो वर्ग सङ्घर्षको काम। हामीले उत्पादनका निम्ति सङ्घर्ष, हामीले हेटौडामा त भन्न त भन्यौँ। अब उत्पादन ब्रिगेड है, अब जनमुक्ति सेना भनेर पहिलाको जस्तो हतियारको ब्रिगेड हुँदैन। उत्पादन ब्रिगेड भन्ने लाइन त बनायौँ, तर त्यसलाई कार्यान्वयन गर्नेतिर हामीले वैज्ञानिक योजनाको विकास गर्न सकेनौँ। हामी अन्त गइयो। अब फेरि उत्पादनको निम्ति सङ्घर्ष। हामीले जस्तो निजी, सार्वजनिक, सहकारीको चाहिँ समायोजनबाट समाजवादी अर्थतन्त्रको जग बसाउने भन्ने संविधानले भनेको छ। हामीले चाहिँ माओवादीले मात्रै भन्नुपर्ने नै छैन। अहिले त हामीलाई संविधान देखाउँदै माओवादी योजना लागू गर्न पाइन्छ। कुरा भन्नु त्यस्तो उत्पादनको निम्ति सङ्घर्ष। हामीले सहकारी बनाएर कृषिमा, उद्योगमा चाहिँ अरू चाहिँ तपाईँको व्यवसायमा कसरी त्यसलाई समाजवादी स्वरूप दिने भन्ने खालको उत्पादनको निम्ति सङ्घर्षको योजना र एउटा अभियान। अर्को वैज्ञानिक प्रयोग भनेको अहिले विज्ञानले जे जति विकास गरेको छ त्यसलाई वर्ग सङ्घर्षमा, उत्पादनको निम्ति सङ्घर्षमा कसरी प्रयोग गर्ने। यो डिजिटलको जमाना छ नि, यो डिजिटल चाहिँ लाई हामी उत्पादन र वर्ग सङ्घर्षको निम्ति प्रयोग गर्न जान्नु पर्यो।
माओहरूले भनेको वर्ग सङ्घर्ष, उत्पादनको नीति सङ्घर्ष, वैज्ञानिक प्रयोग, यही लाइनमा हामी जाने हो। मैले अहिले अब तपाईँहरूको कुरा यहाँ अलिअलि सुने पनि कर्णालीका चाहिँ जनताको, त्यहाँका प्रदेशका नेताहरूको या त्यहाँका महिलाहरूको, कालीकोटका ती वीर वीरङ्गना महिलाहरू आउनुभयो। मलाई बडो चाहिँ गर्वको पनि महसुस भयो कि ती ऐतिहासिक वीरता प्रदर्शन गर्ने, कीर्तिमान कायम गर्ने महिलाहरू अहिले पनि ल आदेश चाहियो, हामी फेरि मर्न तयार छौँ भनेका छन् गाउँमा। त हामी त यहाँ सिंहदरबारमा रुमल्लिया जस्तो त हामी पो भएछौँ, किन हामी पो बरु के हो भएछौँ। जनता त फेरि पनि उस्तै छन्, कार्यकर्ता त तल पिँधमा गएर हेर्दा त उस्तै जोस छ, कहाँ हराए माओवादी भने। त्यसकारण हामीले त्यो चाहिँ जनताको त्यो भरोसा, जनताको त्यो आशालाई अब फेरि एकचोटि नयाँ सिराबाट हामी त्यहाँ जोडिएर, उनीहरूका दुःख दर्दसँग जोडिएर, उनीहरूको उत्पादन सङ्घर्षलाई अलिकति प्रतिफलमुखी बनाउने योजना निर्माण गरेर विज्ञान प्रविधिको प्रयोग गर्न सिकेर सिकाएर जाने लाइन बनाउने हो अब। र हामी एकचोटि फेरि नयाँ प्रकारको जनयुद्ध, त्यो सशस्त्र हिंसा होइन है, फेरि त्यही भन्यो भनेर प्रचार हुनसक्छ, जे होस् नयाँ जनयुद्ध। जसरी चाहिँ हामीले युद्धको बेलामा भन्थ्यौँ नि, युद्ध भनेको रक्तपात पूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो। त्यस अर्थमा अहिले पनि हामी युद्धमै छौँ, प्रतिक्रियावादका विरुद्ध युद्धमै छौँ। तर त्यो युद्ध लड्ने तरिका चाहिँ र रूप चाहिँ फरक छ। यसमा मैले आज कर्णालीलाई अलि बढी जोड दिन पर्यो भन्न खोजेको, तपाईँ यहाँ बस्ने सम्पर्क समितिका कमरेडहरूलाई अलि जोड दिन खोजेको मैले के भन्न चाहन्छु भने, मलाई त्यो लागेको छ। म अहिले केन्द्रीय समितिको दस्तावेज तयारीको प्रक्रियामा पनि छु, त्यसको निम्ति खजाना जम्मा गर्ने पनि प्रक्रियामा पनि छु। देशभरि घुमेर साथीहरूको, जनताको के रहेछ त भावना, के चाहेका छन् मान्छेले, किन त्यो एउटा अभियान भयो भने प्रतिक्रियावादले प्रतिक्रान्ति गर्न नि सक्दैन क्या नेपालमा। हामी सबैले आफ्नो ठाउँबाट हुङ्कार गऱ्यौँ, आवाज उठायौँ, छलफल हुन थाल्यो, भेला हुन थाल्यो, अन्तर्क्रिया हुन थाल्यो, खबरदार प्रतिक्रान्ति गर्न पाइँदैन भन्ने आवाज जतासुकै उठ्यो भने तिनीहरूले सक्दैनन्। हामी चुप लाएर बस्ने, अब एक दुईजना नेता मात्रै कराउने भयो भने चाहिँ उनीहरूले हेप्छन्। त्यसो भएको हुनाले चाहिँ अब त्यो दस्तावेजको तयारीको प्रक्रिया पनि चलिरहेको छ। तपाईँहरूका यस खालका भेला, मिटिङ, बैठकहरूले एउटा सङ्कल्प लिनु पर्यो। कुरा भन्नु सबैले लिन पर्यो, देशभरिका सम्पर्क समन्वय। फेरि यो सम्पर्क समन्वय भनेको निकै ठुलो शक्ति छ। अहिले काठमाडौँमा धेरै नेपालीहरूको केन्द्रीकरण सहर बजारतिर हुन थालेको छ। त्यो विकासको स्थितिले गर्दा, रोजगारीको आवश्यकता इत्यादि धेरै धेरै कुराले सहरीकरण त बढ्दैछ। त्यस कारण मानिसहरू सहरतिर बढी केन्द्रित हुनु स्वाभाविक पनि छ भने त्यहाँ केन्द्रित भएका मानिसहरूलाई सङ्गठित गर्ने, राजनीतिक रूपले प्रशिक्षित गर्ने, विचार दिने, ओरिएन्टेसन दिने, एउटा सङ्कल्प दिने, एउटा अनुशासन र संस्कार दिने जिम्मेवारी तपाईँ हाम्रो छ। र म के भन्छु भने देशैभरिको सम्पर्क समन्वय पनि यहाँ प्रहलादजी, सत्याजी, हाम्रो डिलारामजी चाहिँ के हुनुहुन्छ अरे तपाईँ सह-इन्चार्ज सम्पर्क समन्वयको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने सबैको यस्ता भेला गरेर एक नम्बर पार्टी बनाउने, अब एक नम्बर बनाइ छान्ने भन्ने सङ्कल्प गर्न पर्यो। नेतृत्वले पनि भरपर्दो ढङ्गले भन्न पर्यो, विश्वास लाग्ने ढङ्गले अब हुन्छ भन्ने भन्न पर्यो। साथीहरूलाई पनि त्यो बनाउनु पर्यो। मलाई के लाग्छ भने अब प्रतिक्रान्तितिरै लगेछन् भने यो हाम्रो तयारी, सडक आन्दोलनको तयारी हुन्छ। चुनावतिर देश जाने स्थितिमा चुनावमा हामी एक नम्बर पार्टी हुनेतिर जान्छ भन्ने मलाई विश्वास छ। खालि सङ्कल्प हामीले लिनु छ। एउटा अन्तिममा म के भन्छु भने अब हामी कम्युनिस्ट आन्दोलनको एकताको झन्डा छोड्न हुँदैन, बेकार एकता भन्न हुँदैन। एकताले हामीलाई धेरै ठुलो कुरो गर्यो। 3 वर्ष चाहिँ हामीले चान्चुने चिज भएको मैले ठाने छैन। दुनियाँलाई दङ खुवाइयो नि फेरि एकचोटि। अब संसारै लाएर फुटाउनु चाहिँ हामीले त फुटायो होइन नि। त्यही कारण हामीले जुटाउने झन्डा छोड्न हुँदैन। हाम्रो झन्डा एकताकै झन्डा भइराख्नु पर्छ। तर अब अहिले भर्खरै फेरि पार्टी एकता बसिने भोलि नै हुन्छ कि भनेर फेरि उतापट्टि नहेर्नु होला। आफ्नै शक्तिलाई एक नम्बर बनाउने मुख्य कुरा, अनि अरूसँग एकता पनि गर्ने, त्यो पनि साथसाथै लिएर जाने कुरा बनाउनु पर्यो क्या। यही फेरि एकता कति बेला होला भनेर फेरि बस्ने होइन। हामी आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठन बलियो बनाउने, आफ्नै जनतासँग जोडिनेलाई एक नम्बर बनाऊ
त्यसपछि अरूसँग नि गरौँ। एक दोस्रो र मैले अहिले जस्तो हिजो मात्रै यहाँ 3 पार्टीको बैठक भयो, त्यहाँ छलफल भयो, बैठक चाहिँ राम्रो भयो। पहिलोचोटि नेपाली कङ्ग्रेस खुलेर यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कङ्ग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कङ्ग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो, ठिक छ हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ। र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनैपर्छ भन्ने लागेको छ। त्यसो भयो भने त्यो एउटा परिस्थिति हुन्छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। कुरा बुझ्नुभयो? चाहिँ अब अहिले भर्खरै नभने मोर्चा तपाईको चाहिँ अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ। पार्टी नै एउटा अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ, कर्मचारीको नेता साथी आउनु भएको थियो, उहाँले हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि। त्यो लभ त गयो होइन नि, अर्कोले डिभोर्स गरिदिए पनि लभ त गयो छैन त्यहाँ एउटा। अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभ लेन्थ धेरै नै मिल्छ। अहिले मात्रै मिल्यो भने उहिलेदेखि मिल्दै आएको वेभ लेन्थ हो। त्यहाँ मोर्चा बन्न सक्छ। जसपासँग मोर्चा, अर्को पक्षसँग मोर्चा र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै हामीले सपना देखि त एउटा कुरा हो, तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नि हुँदैन। तर मोर्चा चाहिँ बन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव भयो, आज रिजल्ट सबै आयो कि आएन रे, आइसकेको छैन। तर जे होस् मूलभूत रूपमा त्यसको चाहिँ मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो र मूलभूत रूपमा जितियो देशैभरि। र ओलीलाई चाहिँ 4थो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नु होला, 4थोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने 4थो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ। मलाई त्यही विश्वास लागेको छ। त्यसमा कमरेडहरूले जोरदार ढङ्गले लाग्न पर्यो, सङ्कल्प लिन पर्यो। यही आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।